ओके, सबैले मलाई देखिरह होला हैन। हामी PHP को कोड लेखौं। तिमीले मैले लेखेको बेलामा हेर्ने अनि म तिमीलाई काम लगाउँछु, त्यो बेलामा तिमीले गर्ने है त। सेभ गरौँ यसलाई। तिमीलाई डाइरेक्टरी बनाएको थिएँ मैले, त्यो डाइरेक्टरी खोलौँ। तिमीहरूको नाम मैले केमा सेभ गरेको थिएँ? BIM ब्याच 2018 सायद यही हो। तिमीहरू सेक्सन ए। ओके, first.php छ यहाँ। हामी आज भेरिएबल्सको कुरा गरौँ। भेरिएबल्स, डिफरेन्ट टाइप अफ भेरिएबल्स .php लेखौँ है त। PHP मा भेरिएबल बनाउने कसरी भन्ने कुरा त अस्ति हामीले हेरिसकेका छौँ। भेरिएबलको टाइप हामीले डिफाइन गर्नु पर्दैन, त्यो पनि थाहा भएको छ। जस्तो किसिमको भ्यालु त्यसमा असाइन गर्यौं डेटाको टाइप, त्यही अनुसारले त्यो भेरिएबलले पनि आफूलाई एडजस्ट गर्छ। यो यसको रमाइलो पक्ष हैन। हामी सी जावा पढेर आएको मान्छेलाई PHP त्यही भएर पनि सजिलो लाग्छ अलिकति भए पनि, किनकि भेरिएबल जहाँनेरि चाहियो त्यही ठाउँमा हामी प्रयोग गर्न सक्ने भयौं र सुरुमै हामीले थाहा पाउनु पनि पर्दैन कि मलाई कतिवटा भेरिएबल चाहिन्छ, कुन टाइपको भेरिएबल चाहिन्छ पनि थाहा पाउनु पर्दैन हैन। हामीलाई यो चाहिँ सजिलो भएको छ यसमा। अब म तिमीलाई भेरिएबल्सहरु एक्सप्लोर गर्दै जाँदाखेरि चाहिँ म सिम्पली एउटा लुप लेखेर तिमीलाई डिस्प्ले गर्ने काम गर्छु। हामीले लुप पढेकै छौं सी ल्याङ्ग्वेज जावामा, त्यो लुप हामी यहाँ पनि प्रयोग गर्न सक्छौं। फर लुप, व्हाइल लुप, डु व्हाइल लुप हामी प्रयोग गर्न सक्छौं। अझ थप यसमा अर्को एउटा लुप पनि छ, त्यो पनि कुरा गरौँला, केही छैन। म सिम्पली अहिले एउटा सिम्पल लुप लेख्छु जुन हामीले पहिले लेखेकै छौं। जस्तो मलाई केही नम्बरहरु डिस्प्ले गर्नु पर्यो। सपोज I इक्वल्स टु 0, I लेस देन 10 नै भनौं, I लेस देन 10, I प्लस प्लस हैन। मैले यसरी लुप लेख्न सक्ने भए। यो लुपमा मैले यदि भ्यालु डिस्प्ले गरे भने चाहिँ इको गरे भने I को भ्यालु डिस्प्ले गर्नु पर्यो भने सिम्पली म I लेखेर डिस्प्ले गर्न सक्छु हैन। मैले यसरी I लेखेर डिस्प्ले गरे भने यो के हुने भयो भन्दाखेरि 0 देखि 9 सम्म सबै टाँसिएर डिस्प्ले हुने भयो। त्यसैले नटाँसिकन डिस्प्ले होस् भन्नलाई मैले के गर्नु पर्यो भने यसलाई लाइन ब्रेक गरे ल। मैले लाइन ब्रेक गर्नलाई म BR युज गर्छु। HTML को ट्याग हामी डबल कोटमा यसरी लेख्न सक्छौं। यसको अर्थ PHP बाट जुन जेनेरेट भएको कोड हुन्छ त्यो कोड HTML पेजले रिट्राइभ गर्छ अनि आफूले डिस्प्ले गर्छ, किनकि PHP इन्टरप्रेटरले PHP को कोड ट्रान्सलेट गर्छ अनि त्यो इन्टरप्रेट गरेको कोड चाहिँ वेब सर्भरले रिप्लाई गर्छ। त्यो रिप्लाई गरेको कन्टेन्ट हाम्रो ब्राउजरले पाउँछ, क्लाइन्टले पायो अनि त्यसले के गर्छ, करेक्टली त्यो HTTP त्यो रिक्वेस्टबाट आएको जुन रिप्लाई छ त्यसलाई HTML को रूपमा करेक्टली डिस्प्ले गर्छ है त। भनेको यो केसमा हामीले जुन भ्यालु पाएको छौं, यो जुन I को भ्यालु पाछौं 0 1 2 3 4 भनेर PHP इन्टरप्रेटरले इन्टरप्रेट गरिसकेपछि वेब सर्भरलाई जिम्मा लगाउँछ त्यो कन्टेन्ट अनि हामीले रिसिभ गर्छौं। यसको अर्थ यो पेज कस्तो देखिन्छ खोलेर हेरिहालौं। मैले सायद सर्भिस स्टार्ट गरे छैन होला, अपाचे सर्भर स्टार्ट गरे छैन होला। मैले स्टार्ट गर्नु पर्यो सबैभन्दा सुरुमा। यसलाई एक्जिक्युट गर्नको लागि मैले तिमीलाई त्यो प्रोसेस थाहा छँदैछ, तैपनि मैले तिमीलाई देखाउन रुचाएँ है त। ओके, मेरो जाम खुल्दैछ, त्यतिन्जेल म एउटा ब्राउजर पनि खोलिहाल्छु। मैले अघि नै खोल्नु पर्थ्यो, अघि खोलिन छु मैले। ओके, मेरो आउँदैछ जाम कन्ट्रोल प्यानल। अब तिमीले यसरी भेरिएबल फर लुप प्रयोग गर्न सक्छौ। एक्ज्याक्टली यही कुरा व्हाइलमा लेख्नु पर्यो भने लेख्न सक्छौ हैन। त्यो अहिले क्लास वर्कको कुरा पनि हुन्छ। हामी क्लास वर्क होमवर्क चाहिँ वान नोट युज गर्छौं है। वान नोटमा मैले यो भन्दा अगाडि असाइन गरेको छु कि छैन मलाई थाहा भएन। म त्यो सेटअप गर्छु र तिमीलाई क्लास वर्क र होमवर्क चाहिँ वान नोटमै दिन्छु। त्यो भयो भने हामीलाई सजिलो पनि हुन्छ इन्टरेक्सन गर्नलाई र डे टु डे प्रोग्रेस जुन हाम्रो वर्क प्रोग्रेस छ त्यो रेकर्ड पनि हुन्छ, हामीलाई सजिलो पनि हुन्छ। ओके, मेरो जाम अब अभाइलेबल भयो होला सायद, हेरिहालौँ। अझै टाइम लागिरहेछ मलाई, किन यति स्लो भयो मेरो सिस्टम। यहीँबाट स्टार्ट गरे पनि हुन्छ मैले। ओके, त्यतिन्जेल म यहाँ केही कुरा लेखौँ है त, तिमीलाई अरू कुरा पनि देखाउँ। जस्तो मैले व्हाइल लुप लेख्नु पर्यो भने म व्हाइल लुपको पनि एक्जाम्पल लेख्छु।
वाइल लुप लेख्नु पर्यो भने म वाइल लुप कसरी लेख्न सक्छु मैले वाइल लुप है त मैले यहाँ इको लेखेँ मैले नयाँ लाइनमा केही कन्टेन्ट नयाँ लाइनमै डिस्प्ले गरौँ यहाँनिर अनि त्यसपछि डिस्प्ले गरौँला अथवा एचआरए युज गरेँ ल मैले वाइल लुप युज गर्नु पर्यो भने सिम्पली म वाइल लुप युज गर्न सक्छु अन द सेम वे तिमी जसरी अरू बेला लेख्ने गराछौ त्यसरी नै लेख्न सक्छौ तिमीले एउटा कुनै पनि भेरिएबलको भ्यालु मैले अपाचे स्टार्ट गरेँ ल ओके स्टार्ट हुँदै गर्छ त्यो मैले वाइल लुप लेख्न सक्छु वाइलमा मैले कन्डिसन लेख्नु पर्यो सपोज मैले एउटा कुनै भेरिएबल बनाउनु पर्यो त्यो भेरिएबल नबनाइकन वाइलको कुनै औचित्य पनि छैन म सपोज कुनै अर्को एउटा भेरिएबल यही आई नै युज गरेँ अरू नाम मैले दिइनँ है त मैले 10 भन्ने भ्यालु राखेँ म यसलाई 10 बाट उल्टो गन्ती गराउँछु यसको लागि मेरो जुन आई भन्ने भ्यालु छ कहिलेसम्म आओस् भन्दाखेरि चाहिँ ग्रेटर देन 0 हुन्जेलसम्म आओस् र यसको भ्यालु डिस्प्ले गरोस् यसले इको आई को भ्यालु यसरी लेख्न सकिहाल्छौ आई डट मैले यहाँनिर हरेक लाइनलाई स्पेस दिएर डिस्प्ले गरेँ ल दुईटा स्पेस दिए पनि एउटै मात्रै आउँछ आउन चाहिँ यहाँ दुईटा स्पेस चाहियो भने अर्को तरिका छ कुरा गरौँला अहिले चाहिँ मैले सिम्पली यसरी लेखेँ आई को भ्यालु यसरी डिस्प्ले गर्न चाहे हुन त एचटीएमएल को ट्यागहरु युज गरेर डिस्प्ले गर्न पनि सकिन्छ त्यसको बारेमा हामी अर्को क्लासमा डिस्कस गरौँला आज चाहिँ हामी यसरी नै डिस्प्ले गरेर हेरौँ र मैले आई को भ्यालु डिक्रिमेन्ट त गर्नु पर्यो नभए त आई को भ्यालु अर्को पारी चेन्ज हुँदैन त्यो भने फेरि इन्फाइनाइट लुपमा जाने भयो हैन त्यसैले 10 अनि त्यसपछि मैले क्षमा चाहे म डिस्कनेक्ट भएँ केही कारण भयो होला मैले क्षमा चाहे मेरो नेटवर्कको कारणले अलि समस्या भयो जस्तो छ अहिले त मेरो आवाज राम्रै सुनिरा होला हैन हजुर सर पहिला भन्दा राम्रो आएको छ ओके ओके त्यस्तो हुँदाखेरि माइक्रोफोनबाटै भन न च्याटमा नलेख न मैले थाहा त पाउनु पर्यो नि त के हामी मेरो स्क्रिनमा आएँ म त्यस्तो बोलेको बुझिएन भने सरको आवाज सुनिएन भन्नुपर्छ के नभए फेरि कसरी थाहा पाउनु कि मैले चाहिँ डिस्कनेक्ट भएपछि मात्रै थाहा पाएँ कि मेरो नेटवर्क पुवर भएछ भनेर है ओके अब ठिक छ जस्तो लाग्छ मलाई हामीले यो फर लुप र वाइल लुपको बारेमा कुरा गर्यौं त्यो तिमीले देखिसक्यौ होला यसको आउटपुट देख्यौ नि हैन मेरो आउटपुट छैन सर देखे छैनौ यो फर लुपको आउटपुट कतिदेखि कतिसम्म आउँछ भन्दाखेरि यही कोडबाट बुझिहाल्छौ 0 देखि 9 सम्म आउँछ यसको कोड कतिदेखि कतिसम्म आउँछ भन्दाखेरि यो 10 देखि 1 सम्म आउँछ हैन यिनीहरुको बीचमा एउटा हरिजन्टल मैले लाइन तानेको छु हेरिहालौं ल मेरो यो जुन पेज छ मैले बनाएको जुन पेज छ यो पेज यहाँबाट देख्न सक्छौ 0 देखि 9 सम्म आएको छ यो 10 देखि 1 सम्म आछ त्यसैले तिमीले पढेको पहिलेको लुप सबै काम लाग्ने भयो तिमीले पहिले पढेको इफ तिमीले पढेको स्विच त्यो सबै काम लाग्ने भयो किनकि ती सिन्ट्याक्सहरु हामी सी मा पनि उस्तरी नै प्रयोग गर्न सक्छौं जसरी हामीले सी ल्याङ्ग्वेजमा प्रयोग गरेको छौं है त यो भयो हामीले लुप युज गर्न जान्यौं अब म तिमीसँग आज कुरा गर्छु एरेको बारेमा
म एरे भन्ने कन्टेन्टमा आज तिमीसँग कुरा गर्छु। एरे तिमीलाई बनाउन आउँछ, तिमीले सी ल्याङ्ग्वेजमा एरे बनाउन जानेको छौ, जावामा एरे बनाउन जानेको छौ, पिएचपीमा झनै सजिलो हुन्छ एरे बनाउनलाई। त्यसैले मैले एरे भन्ने नि एउटा फाइल पहिले बनाइहालेँ है त। एरे बनाउनलाई सिम्पली तिमीले अरू केही गर्नु परेन। मैले एउटा ए भन्ने भेरिएबल बनाएँ, त्यसमा मैले एरे बनाउनु छ भने एरे भन्ने मैले मेथड कल गर्छु एरेको। यो एरे भित्र मैले जे कन्टेन्ट राख्छु यो एरे क्रिएट हुन्छ। हुन त एरे हामी सिधै अरू तरिकाले पनि क्रिएट गर्न सक्छौँ, त्यो पनि म तिमीलाई देखाउँला। अहिले चाहिँ सिम्पली म यसरी लेखेँ 1 4 कमा एरेमा फेरि तिमीले जस्तो सुकै डेटा पनि राख्न पाउँछौ। एप्पल कमा 54.87 कमा तिमीले हेर त मिक्स सबै किसिमको डेटा राख्न पाउँछौ है। एरेमा तिमीले सबै किसिमको डेटा राख्न पाउँछौ। तिमी सिंगल कोड डबल कोडमा जे लेखे पनि यो स्ट्रिङ नै हुन्छ खासमा है। तिमीले यसरी डेटा राख्न पाउँछौ एरे क्रिएट गर्यौ। तिमीले क्रिएट गरेको जुन एरे छ ए भन्ने एरे, यसको कन्टेन्ट तिमी डिस्प्ले गर्न सक्छौ। तिमीले पढेकै छौ फर लुप हैन, अथवा वाइल लुप अथवा डु वाइल लुप। अब यहाँनिर चाहिँ कन्टेन्ट डिस्प्ले गर्नलाई मलाई फर लुप नै सजिलो हुन्छ, म त्यसैले फर लुप नै प्रयोग गर्छु। यो केसमा मैले फर लुप प्रयोग गर्दाखेरि $i = 0 i लेस देन 10 कि 5 कि 6 कति हो, कति लेख्ने कसैले भन्देऊ न, सुनौँ न। 7 कतिवटा एलिमेन्ट छ यो एरेमा? 5 लेख्ने सर 5। यो एरेमा कतिवटा एलिमेन्ट छ? ए 5 सर 5 6 वटा छ सर। अनि 5 लेखेर भयो र? देखिरहेछौ यहाँ? यो एउटा भयो, यो दुईटा भयो, यो तीनटा भयो, यो 4वटा भयो। मोबाइलमा हेर्दैछौ होला अनि यो 5वटा भयो, यो 6वटा। हामीसँग 6वटा एलिमेन्ट छ नि हौ। 6वटा एलिमेन्ट हो लेस देन 6 लेख्नु पर्यो हैन र? इन्डेक्स जान्छ 0 देखि 5 सम्म। 0 1 2 3 4 5 एरेको इन्डेक्स सुरु हुन्छ 0 बाट। यो हामीले पहिले पढाएको छौं। 0 इन्डेक्समा 1 1 इन्डेक्समा 4 हैन र? त्यसैले यो भयो i प्लस प्लस। हुन त गन्नु पनि पर्दैन, हामीसँग अर्को तरिका छ। तैपनि मैले अहिले तिमीलाई गन्नै लगाएँ, त्यही गन्न झर्को हुन्छ भनेर हामीले अर्को तरिकाको कुरा गर्छौं। मैले एरेको एलिमेन्ट डिस्प्ले गर्नु छ, एरेको एलिमेन्ट डिस्प्ले गर्दाखेरि सेम कन्सेप्ट युज हुन्छ, एरेको इन्डेक्सिङ कन्सेप्ट। तिमी यहाँ झुक्किन्छौ भने डर लाग्छ मलाई जहिले, यो एआई भनेर रट्टा मारेको हुन्छौ, एआई लेख्लाउ फेरि। किनकि पिएचपीमा हरेक चोटि जहाँ जहाँ भेरिएबल रिफरेन्स गरिन्छ त्यो ठाउँमा भेरिएबल प्रयोग गरेर ठाउँमा डलर भन्ने सिम्बल जहिले अगाडि हुनै पर्यो हैन, प्रिसिड गर्नै पर्छ। मैले स्पेस छोडेँ एउटा, यसरी एरेको एलिमेन्ट डिस्प्ले गर्छु हैन। अब यसले करेक्टली काम गर्छ। म यो array.php लाई खोल्ने काम गरेँ है त। मेरो युआरएल मा यसको यही नाम चेन्ज गरे भइहाल्छ। मलाई युआरएल थाहा भइहाल्यो। लोकल होस्टमा बिआइएम ब्याच 2018 भित्र सेक्सन ए मा राखेको छु। यसको नाम मैले एरे राखेको छु। मैले यसरी सिधै खोल्न सक्छु। एरेको एलिमेन्ट तिमी यहाँ करेक्टली देख्न सक्छौ। 1 4 एप्पल 54.87 89 डग देख्यौ हैन त। यसरी हामी कन्टेन्ट डिस्प्ले गर्न सक्छौं, भनेको हामी एरेको प्रयोग गर्न सक्छौं। अब एरे क्रिएट गर्ने अर्को तरिका पनि छ, भनेको तिमीले सिधै कुनै पनि एरे बनाउन सक्छौ। जस्तो कसरी भन्दाखेरि चाहिँ मैले एउटा बी भन्ने एरे बनाउन चाहे, यसरी मैले स्क्वायर ब्र्याकेट युज गरेर म सिधै कन्टेन्टहरु लेख्न पाउँछु। यो सिधै एरे बन्छ क्या, केही पनि गर्नु पर्दैन। एप्पल इज फ्रुट भन्ने मैले एउटा कन्टेन्ट राखेँ। यसले के काम गर्छ भन्दाखेरि बी भन्ने एरे बन्छ जसमा 0 इन्डेक्समा एप्पल इज फ्रुट बस्छ। यसरी लेख्न पाइन्छ। मैले यही बी मा फेरि यसरी लेखेँ भने इक्वल्स टु अर्को कन्टेन्ट लेखेँ 234 लेखेँ भने अब यो बी भन्ने एरेमा 1 भन्ने इन्डेक्समा गएर बस्छ 234। कस्तो रमाइलो छ। तिमी यसरी लेख्न पाउँछौ। हेर है, बी को तर यो लार्ज ब्रास चाहिँ युज गर्नुपर्छ है, भन्न खोजेको स्क्वायर ब्र्याकेट चाहिँ युज गर्नुपर्छ। मैले कुनै अर्को कन्टेन्ट युज गरेँ 34.7। अब यहाँ दुईटै कुरा छ। एरे भनेको कलेक्सन अफ डेटा मात्रै हो। हेटेरोजेनियस डेटा यसले कलेक्ट गर्न सक्छ। डिफ्रेन्ट टाइप अफ डेटा एरेमा राख्न पाइन्छ हैन। एरे भनेको कलेक्सन अफ सेम टाइप अफ डेटा होइन है पिएचपीमा। यो कुरा तिमीले याद गर्नुपर्छ। यसरी मैले एरे बनाउन सक्छु के। हामी यसको कन्टेन्ट डिस्प्ले गरेर हेरौँला। 76 भन्ने एउटा डेटा राख्दिएँ है त मैले यहाँनिर। र फाइनली अर्को एउटा पनि डेटा राखेर हेरौँ। स्ट्रिङै राखौँ न, फेरि र्याप अप गरौँ स्ट्रिङ नै। एप्पल इज कम्पनी पनि लेखौँ ल। एप्पल फ्रुट पनि हो, एप्पल कम्पनी पनि हो। हामीले एरे बनायौँ। यो एरेको कन्टेन्ट डिस्प्ले गरौँ। डिस्प्ले गर्न हामीलाई आइहाल्छ। मैले फर लुप नै युज गर्छु। फर लुप युज गरेर यसको कन्टेन्ट डिस्प्ले गर्न सक्छु। $i नै लेखौँ। i = 0 i लेस देन कति हुन्छ यहाँ 5 वटा छ हैन? यस सर। 1 2 3 4 5 ओके। सो इको गर्दियौ, डिस्प्ले गर्दियौ है त। एरेको एलिमेन्ट डिस्प्ले गर्न हामी लेख्नु पर्यो हाम्रो एरेको नाम बी।
गर्नै पर्यो $i हैन। हामीले 0 इन्डेक्स 1 इन्डेक्स 2 इन्डेक्स भनेर डिस्प्ले गर्छौं। एक एकवटा डिस्प्ले गर्दा सिधै 0 1 2 3 लेख्न पाउँछौ। मैले सबै एलिमेन्ट डिस्प्ले गर्न खोज्दै छु त्यसैले मैले यसरी लेखेँ। यिनीहरुको बीचमा सेपरेटर एउटा राखौं। त्यो सेपरेटर भनेको माथिको कन्टेन्ट डिस्प्ले भएको र अर्को कन्टेन्ट डिस्प्ले भएको केही न केही फरक थाहा हुनु पर्यो नि। त्यसको लागि मैले यहाँ हरिजन्टल लाइन राखेँ ल, हरिजन्टल रो। अब यो पेजलाई हेरौँ है त। हामीले यसरी एरे बनाएको कन्टेन्टले करेक्टली काम गर्छ। हेर त, हामीले त्यसरी बनाएको एरे पनि यसरी बन्ने रहेछ भनेको 0 इन्डेक्समा यो, 1 इन्डेक्समा यो, 2 इन्डेक्समा यो, 3 इन्डेक्समा यो, 4 इन्डेक्समा यो भनेर आएर बस्ने रहेछ के। यसरी बस्छ यसरी है, 0 1 2 3 4। तिमीलाई विश्वास लाग्दैन नि एउटा मात्र इन्डेक्स डिस्प्ले गरेर हेर्न नि सक्छौ इको गरेर। मैले त अब सबै डिस्प्ले गरेर देखाएँ, यसले जे पाते के गरौ देखायो भन्नु फेरि हैन। मैले सपोज थर्ड इन्डेक्सको भ्यालु डिस्प्ले गर्न मन लाग्यो। थर्ड इन्डेक्समा कुन भ्यालु छ हेर त, लाई इन्क्लोजै गरिदिन्छु लाइनले। थर्ड इन्डेक्समा कुन भ्यालु छ कसले भन्छ सुनौं न। 34.7 ए हैन 0 1 2 76 छ हैन। यस सर। 3 भनेको 0 1 2 3 76। यसले 76 डिस्प्ले गर्छ। हेरौँ है त, मैले त्यो लाइनले इन्क्लोज गरेको छु 76। यसरी हामी कन्टेन्ट डिस्प्ले गर्न सक्छौं है। हामीले यसरी देख्न सक्छौं। यो कुरा हामीले बुझ्यौं होला। हामीले यसरी एरे बनाउन सक्ने भयौं। हामीले यसरी पनि एरे बनाउन सक्ने भयौं। तिमीलाई आवश्यकता अनुसार तिमी खाली एरेबाट भनेको ब्ल्याङ्क एरेमा कन्टेन्ट जोड्दै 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 पनि एरे बनाउन सक्ने रहेछौ। कस्तो रमाइलो। जस्तो यसको एउटा राम्रो एप्लिकेसन देखाइदिन्छु ल। मैले के गर्न पाउने रहेछु भन्दाखेरि चाहिँ एउटा हेर ल, एउटा एरे बनाउँदै छु। i भन्ने एउटा भेरिएबल एरेमा कन्टेन्ट राख्न पाउँछु कि i = 0, i लेस देन n लेखेँ हैन। अनि i प्लस प्लस। अब मैले के गर्न पाउने भयो भन्दाखेरि चाहिँ मैले एउटा नयाँ एरे बनाएँ। a भन्ने एरे फेरि नबनाऊ, माथि a भन्ने छ, b भन्ने छ, ल c भन्ने बनाऊ ल। हुन त त्यही युज गर्दा नि हुन्छ, मैले त्यो नदेखाउन खोजे। c मा मैले के गर्न सक्ने रहेछु भने c मा चाहिँ म $i को भ्यालु चाहिँ असाइन गर्ने रहेछु। यो लुपले के काम गर्छ ल मलाई कसले भन्छ सुनौं त। यो लुप मैले लेखेको बुझ्यो कि बुझेन? अघि यो कुरा बुझ्यौ भने, मैले लेखेको यो कुरा बुझ्यौ भने, मैले यहाँ जे लेखेको छु नि, मैले लेखेको यो कुरा बुझ्यौ भने, यहाँ लेखेको कुरा यो बुझ्यौ भने यो पनि बुझ्छौ। यो र यसमा समानता छ। सरी, यो मैले लेखेको यो कोड कसले बुझ्यो? यो कसैले भन, के बुझ्दैन मैले लेख्न खोजेको यो कुरा? सीमा 10 वटा त्यसलाई यसरी भन न। हामीले के गर्न, यसले के गर्ने भयो भन्दाखेरि चाहिँ यो घाँसले लेख्न खोजेको के हो यहाँ आएर, यही हेर ल मैले देखाइदिएँ। C0 मा के आएर बस्ने भयो भन्दाखेरि 0 बस्ने भयो हैन, हो नि हैन। C1 मा के आएर बस्ने भयो, 1 आउने भयो, हो कि हैन? किनकि यो लुप त घुम्छ नि, घुम्छ नि है। यो लुप त घुम्छ नि। पहिलोचोटि i को भ्यालु 0 हुन्छ। i को भ्यालु 0 भएपछि i को भ्यालु 0 भयो। यहाँ i को भ्यालु 0 हुँदाखेरि c पहिलो पाली c भनेको C0 हुन्छ, 0 आएर बस्छ। अर्को पाली जब इन्क्रिमेन्ट हुन्छ नि i प्लस प्लस हुन्छ नि, i प्लस प्लस हुँदाखेरि त i को भ्यालु बढेर 1 भयो। 1 हुँदा कन्डिसन ट्रु, त्यसैले तिमी यहाँ आयो, आउँदा i को भ्यालु त 1 भयो। c मा त फेरि भ्यालु 1 असाइन भयो। यसरी लेख्दाखेरि के हुने रहेछ हेर त। अघि देखेको नि, पहिलो पाली b लेख्दा पहिलो इन्डेक्स, दोस्रो पाली b लेख्दा दोस्रो इन्डेक्स, तेस्रो पाली लेख्दा तेस्रो इन्डेक्स हुन्छ। त्यसो भए हरेकचोटि इन्डेक्स चेन्ज हुँदाखेरि हरेकचोटि भ्यालु पनि चेन्ज भएर बस्ने भयो। भनेको C0 मा 0 बस्ने भयो, C1 मा 1 बस्ने भयो, सो अन। यसरी नै के हुने भयो, C2 मा 2, C3 मा 3 गर्दै C9 सम्म 9 बस्ने भयो। भनेको हामीले कति साइजको एरे बनायौँ यहाँ? 10 साइजको एरे बनिसक्यो। यसमा कतिवटा कन्टेन्ट छ? 10 वटा कन्टेन्ट छ। त्यो कन्टेन्ट के हो डिस्प्ले गरेर हेर्न सकिन्छ। एरेलाई कन्टेन्ट सिधै डिस्प्ले गर्न, तिमीलाई विश्वास लाग्दैन त्यसैले मैले एरे सिधै डिस्प्ले गर्न पनि तरिका छ हामीसँग। त्यसको लागि हामीसँग एउटा फंक्सन छ print_r भन्ने छ है। यो print_r भन्ने फंक्सनमा हामीले के गर्न सक्छौं भने एरेको कन्टेन्ट सिधै डिस्प्ले गर्न सक्छौं। एरेको नाम के हो यहाँ? c हो। हामी यसरी डिस्प्ले गर्न सक्छौं सिधै। यसो गर्यो भने चाहिँ एरेमा कुन इन्डेक्समा के छ भन्ने कुरा यसले देखाइदिन्छ। मैले भनेको कुरा सबैले सुनिरहेछौ नि अहिले त। यहाँ हेर है, मैले एरेको कन्टेन्ट तिमीलाई देखाउने कोसिस गरेको।
यसरी एरेमा हामी कन्टेन्ट म्यानिपुलेट गर्न सक्छौँ। एरेको बारेमा यति बेसिक्स तिमीले जान्नु जरुरी छ। अब यो जुन प्रिन्ट आउट गर्दा यो सी को भ्यालु करेक्टली आउँछ, यो माथिको कन्टेन्ट सबै म यसलाई कमेन्टिङ गरिदिन्छु है त। यो भयो भने तिमीलाई झर्को हुँदैन आउटपुटमा। मैले यति यहाँसम्मको कमेन्टिङ गरिदिएँ ल, कमेन्टमा राख्ने। अब यति भएपछि मैले के गर्न सक्छु भन्दाखेरि यो कन्टेन्टलाई तिमीलाई देखाउन सक्ने भएँ। यहाँ गरेको के हो भने मैले सी भन्ने एरे बनाएँ, सी भन्ने एरेमा 0 1 2 3 4 राखेँ। हेरौँ हो कि होइन। यहाँ हेर त, यो एरेलाई करेक्टली हेर्न सक्छौ। यो एरे देख्छौ तिमीहरू, देख्छौ है, देखिरहेछौ नि। हजुर सर। यहाँ हेर, करेक्टली देख्न सक्छौ। एरेको 0 मा 0 छ, 1 मा 1 छ, 2 मा 2 छ। यहाँ हेर त है, 0 इन्डेक्समा 0 गएर बस्यो, 1 इन्डेक्समा 1 गएर बस्यो, 2 इन्डेक्समा 2 आएर बस्यो। मैले एरेको इलिमेन्ट हेर्न यसरी हेर्न सक्छु। 3 मा 3 आएर बस्यो, 4 मा 4 आएर बस्यो। अब 4 मा 4, 5 मा 5, 6 मा 6 राख्नुपर्छ जरुरी पनि छैन, अरू नि भ्यालु पनि राख्न सकिन्छ। यहाँ 7 मा 7 बस्यो, 8 मा 8 बस्यो, 9 मा 9 बस्यो हैन। हामी यसरी हेर्न सक्छौँ है यो कन्टेन्ट। यो तिमीले थाहा पाउनुपर्छ। त्यसैले मैले यहाँ इलिमेन्ट्सहरुमा एरे बनाउँदाखेरि मेरो सुविधा के भयो भने एरेमा हामी यसरी कन्टेन्टहरु राख्न सक्ने भयो। एरेको एडभान्टेज हो है यो। यो PHP मा यो सुविधा छ। यो सी ल्याङ्ग्वेजमा जावामा यो कल्पना नगरे नि हुन्छ। यसरी लेख्न सकिदैन हैन, यति सजिलो वेमा लेख्न सकिदैन, अलि झर्को गर्नुपर्छ। अब यहाँ चाहिँ सिधै लेख्न सकिने भयो हैन। हामीले सिधै एरेको एलिमेन्ट पनि यसरी डिस्प्ले गर्न सक्ने भयो। यो भयो एरेमा कन्टेन्ट राख्ने, एरेको कन्टेन्ट डिस्प्ले गर्ने। तिमी एउटा क्लास वर्क गर्छौ। क्लास वर्क मैले यही लेखेँ अहिले। तिमीलाई म वो क्लास वर्क त्यो वान नोटमा असाइन गर्छु। त्यो वान नोट कसरी एक्सेस गर्ने त्यो म भन्छु। मैले अस्ति भनेको छ कि छैन मलाई याद भएन हैन, भनेको छैन म फेरि भन्छु एकचोटि। अहिले चाहिँ क्वेशन यही लेख्छु। यो क्वेशन तिमी टाइप गर्दै गर र यसको यो जुन कपी हुनेहरुले कपीमा लेख्नेहरुले कपीमा लेख। अब वेब प्रोग्रामिङ कपीमा पढेर त रमाइलो हुँदैन खासमा। मोबाइल हुनेहरुले त कपीमै लेख्ने होला, पनि लेख। अनि त्यो कोड चाहिँ मलाई सबमिट गर वान नोटमा। वान नोटमा म क्वेशन क्रिएट गर्छु, क्लास वर्क त्यहाँ दिन्छु। म तिमीलाई कहाँबाट भेट्छौ भन्ने कुरा म यहाँ भन्छु। म पहिले सेटअप गर्छु, त्यतिन्जेलसम्म म यहाँ क्वेशन तिमीलाई छोडिहालेँ है त। यो क्वेशन लेख्दै गर। राइट PHP program to create a array variable, n भनौँ न है, an array variable with 7 data of different type। तिमीलाई जे राख्न मन लाग्छ राख। and display the contents। ओके, यति मात्रै, सिम्पल। अरु मैले केही गरिन। तिमीलाई एरे जसरी बनाउन लाग्छ बनाऊ, त्यो तिम्रो इच्छा हो। तिमी यो क्वेशन गर, तिमीलाई आयो क्लास वर्क। सबमिट चाहिँ मलाई च्याटमा नगर, क्लास नोटबुक म यहाँ बनाउँछु अनि तिमीले मलाई नोटबुकमै सबमिट गर्नु है त। म तिमीलाई सिकाइहाल्छु। तपाईले सिकाउने हो कि हामी गर्न थाल्ने हो सर? के चाहिँ यो त तिमीले गर्ने हो नि, म त क्लास वर्क गर भन्दैछु त। वान नोटमा सबमिट चाहिँ कसरी गर्ने सिकाउँछु भनेको। मेरो आवाज राम्रो सुन्ने छैन र?
तिमीहरूले मलाई ढाँटेछौ नि होमवर्क त मैले दिएको रहेछु नि तिमीहरूलाई तिमीहरूले क्लास नोटबुक चेक गरेर हेरेनछौ क्लास नोटबुक हेर भनेको थिएँ क्लास नोटबुकमा होमवर्क छोडेको रहेछु त मैले सर मैले त भेटेन त्यो कहाँनिर छ क्लास नोटबुक भन्ने भेट्यौ त्यो खोलेको थिएँ त्यो केही थिएन सर एम्टी थियो तिमीहरूले ल्यापटपमा छौ कि मोबाइलमा अहिले अहिले त ल्यापटपमा लो तिम्रो उसमा जाऊ त क्लास नोटबुकमा जाऊ त माथि पोस्ट फाइल क्लास नोटबुक भन्ने छ त्यो क्लास नोटबुकमा जाऊ त म देखाउँछु अहिले नै सबैजनाले सुन है कुरा जो ल्यापटपमा छौ तिमीहरूलाई पहिले ल्यापटपको गाइडेन्स गर्छु जेनरल जुन हाम्रो छ नि वेब टेक्नोलोजी ए भन्ने क्लास खोल त्यहाँभित्र जेनरल भन्ने जुन च्यानल छ त्यसमा तिम्रो पोस्ट भन्ने डिफल्ट खोलिरहेको हुन्छ त्यहाँ च्याट गरेको नि त्यहीँ देखिन्छ त्यसमा माथि हेर त फाइल्स भन्ने देख्छौ जेनरल ट्याबमा क्लास नोटबुक भन्ने देख्छौ देख्यौ कोसँग ल्यापटप छ सबैजना क्लास नोटबुक कसैले देखेन भने देखिन भन न देख्यौ यस सर क्लास नोटबुक खोल एकचोटि फेरि भन्नु सर फर्स्टबाट के भन्नु पहिले तिम्रो क्लासमा जाऊ वेब टेक्नोलोजी ए क्लासमा गयौ त्यो क्लासमा जेनरल च्यानलमा डिफल्ट नै खुल्छ एउटा मात्रै च्यानल छ अहिले हामीसँग हैन जेनरल च्यानलमा क्लास नोटबुक भन्ने भेट्छौ राइट पेनमा हेर त लेफ्टपट्टिको सर फ्रेम मेरोमा त होमवर्क देखाएन त अनि किन नदेखाउनु र होमवर्क मैले असाइन गराएको छु त नि तिमीले आफ्नो नाम खोलेनौ सर मेरोमा पनि देखाएन सिखा बोले हैन वेलकम टु क्लास नोटबुक वेलकम टु क्लास नोटबुक यर वान नोट क्लास नोटबुक इट इज अ डिजिटल सुन न कुरा नोटबुक सुन न पहिले कुरै त सुन्दैनौ त्यसपछि त्यहाँ एउटा नेभिगेसन पेन छ नेभिगेसन पेन देख्यौ लेफ्टमा तलपट्टि एउटा ग्रेटर देन साइन छ देख्यौ तलपट्टि क्लास नोटबुक भनेर खोलेपछि वेलकम टु भनेको छेउमा त्यसकै लेफ्टमा एउटा ग्रेटर देन सिम्बल छ त्यसलाई नेभिगेसन पेन भन्छ त्यसलाई क्लिक गर देखियो सर त्यो क्लिक गर त्यो क्लिक गरेर चाहिँ एउटा तिम्रो सेक्सन खुल्छ त्यो सेक्सनमा तिम्रो नाम छ त्यहाँ नाम खोज नाम भेट्यौ भेट्यो सर हो त्यो नाम खोल त्यो नाम खोलेपछि त्यहाँ ह्यान्ड्स आउट होमवर्क क्विजेज क्लासवर्क भन्ने छ हो सर अहिले चाहिँ क्लासवर्कमा छ होमवर्क अब भरे गरे नि हुन्छ अस्तिको होमवर्क थियो त्यहाँ तिमीले ढाँट्यौ मलाई छुट्टै कुरा हो यहाँ छँदैछ ढाँटेर पनि केही काम लागेन हैन पत्ता लाग्यो क्लासवर्कमा छौ अहिले अहिले क्लासवर्क गर होमवर्क पछि सबमिट गरे नि हुन्छ आजको नि होमवर्क थपौँला केही छैन क्लासवर्कमा जाऊ र क्लासवर्कमा मैले एउटा क्वेसन दिएछु एरे भेरिएबल भन्ने भेट्छौ पेज त्यो एरे भेरिएबल भन्ने पेजमा सेलेक्ट गर है त्यो एरे भेरिएबल भन्ने पेजमा छ क्वेसन र त्यो क्वेसनमा जहाँ क्वेसनदेखि तलतिर त्यो क्वेसन देखेको पेन जुन पेज छ त्यसलाई क्लिक गर त्यो अनि आफै सेलेक्ट हुन्छ अनि त्यसको तलतिर आएर त्यो क्वेसनको तलतिर इन्टर हानेर त्यहाँनिर के गर पेस्ट गरिदियो तिम्रो एन्सर यहीँ टाइप गरे नि हुन्छ अथवा उता टाइप गरिसकेको छ भने यहाँ ल्याएर पेस्ट गर कसैलाई समस्या भयो भने भन है सर कोड यही टाइप गर्दा हुँदैन हुन्छ हुन्छ मजाले यो चाहिँ यही टाइप गर्दाखेरि चाहिँ अब यो क्लाउड भएकोले गर्दा यो कन्टेन्ट क्लाउडमै सेभ हुने हो हैन तिमी स्लो नेटवर्कमा छौ भने समस्या हुन्छ भनेर मात्रै उतै आफ्नै टेक्स्ट एडिटरमा लोकल्ली टाइप गरेर अनि यहाँ ल्याएर पेस्ट गर्दा नि हुन्छ भन्न खोजेँ मैले सर लोकल होस्ट प्रोग्राम लेखेर लोकल होस्टमा प्रिन्ट गरेर अनि हैन त्यो त तिम्रो इच्छा तिमीले आफ्नो आउटपुट तिमीले हेर्यौ आफै हेर हैन समस्या भए पनि नभए पनि यहाँ चाहिँ प्रोग्राममा यहाँ चाहिँ यो प्रब्लमको सल्युसन राख्देऊ न मलाई प्रोग्राममा त त्यो टेक्स्टमा त प्रोग्राम मात्र राख्देऊ म प्रोग्राम हेर्छु बुझिहाल्छु है यो तिमी पार्टिसिपेट भइरहेछौ कि छैन भन्ने कुरा थाहा पाउनलाई पनि हो र यो चाहिँ वर्क प्रोग्रेस भन्ने कुरा हो यो नोटबुक खोलेपछि के गर्नु भन्नुभएको तिमी ल्यापटपमा छौ कि मोबाइलमा ल्यापटपमा क्लास नोटबुक खोल्नु भन्नुभएको हैन ल्याऊ हजुर त्यसपछि नेभिगेसन वेलकम टु क्लास नोटबुक भन्ने देखिरहेछौ देखिरहेछ सर त्यसको लेफ्ट साइडमा हेर त त्यही सेतो जुन व्हाइट स्पेसमै सेतोमा एउटा ग्रेटर देन सिम्बल छ नेभिगेसन पेन देख्यौ लेफ्ट साइडमा ए देखि सर वेलकम लेखेकै छेउमा
देखि सर लेफ्ट साइडमा हो, त्यसलाई क्लिक गर, त्यहाँभित्र तिम्रो नाम आउँछ, त्यो नामलाई त्यसले सेलेक्ट गर, त्यहाँभित्र क्लास वर्क छ त्यसलाई सेलेक्ट गर, अनि त्यहाँभित्र एरे भेरिएबल भन्ने एउटा पेज सेक्सन पेज छ, त्यो पेजमा गएर मैले सोधेको क्वेसन त्यहाँ भेट्छौ, त्यसमा एन्सर पेस्ट गर अथवा एन्सर त्यहाँ लेख जे भने हस् सर त्यहाँ इमेज पनि हाल्न सक्छौ है त। अब मोबाइल हुनेहरूलाई भनिहाल्छु ल, मोबाइल हुनेहरूको लागि चाहिँ वान नोट भन्ने एप डाउनलोड गर्नुपर्छ तिमीले। सबभन्दा सुरुमा तिमी वान नोट भन्ने एप डाउनलोड गर, त्यो भयो भने तिमीलाई सजिलो हुन्छ। सबैले वान नोट भन्ने एप डाउनलोड गर है, सुरुमा त्यो वान नोट चाहिन्छ हामीलाई, प्ले स्टोरमा अथवा एप स्टोरमा वान नोट पाइन्छ, डाउनलोड गर। अनि तिमीले त्यो जुन हाम्रो क्लास छ नि टिम्समा आऊ, टिम्स भन्ने एपमा हाम्रो क्लास छ नि, त्यो क्लासमा जेनरलमा पोस्ट र फाइल्स भन्ने देख्छौ, अनि अर्को चाहिँ मोर भन्ने ट्याब देख्छौ मोबाइल फोनमा चाहिँ, त्यो मोर भन्ने ट्याबमा क्लिक गरेपछि चाहिँ तिमीले त्यहाँभित्र क्लास नोटबुक र असाइनमेन्ट भन्ने भेट्छौ, जसमा क्लास नोटबुक सेलेक्ट गर। त्यो क्लास नोटबुक सेलेक्ट गरेपछि तिमीले माथि देख्छौ हाम्रो क्लासको नाम आइरहेको हुन्छ, अनि वान नोट खुल्छ, अनि वान नोट खुलेपछि वान नोटमा पनि तिमीले त्यही क्लासको नाम देख्छौ, र त्यहाँभित्र तिमीले अघि मैले भने जस्तै नेभिगेसन पेन देख्छौ, त्यो नेभिगेसन पेनमा तिम्रो नाम आउँछ, त्यो नाम खोल, त्यहाँ क्लास वर्क भन्ने छ, त्यो क्लास वर्क खोला। होमवर्क गर्नलाई होमवर्कमा जाऊ, जहिलेको होमवर्क जहिले सब्मिट गरे पनि हुन्छ तिमीले, तर राम्रो के हुन्छ भने जुन दिनको होमवर्क दिएको हो त्यही दिन बेलुका गर्नु राम्रो हुन्छ। चार बजेसम्ममा सबैले मलाई सबमिट गर्नु पर्यो है, कतिजनाले गर्न सक्छौ। जसले सक्यो मैले सकेँ भन, नाम भन है, मैले नभन। जस्तो शिखाले सक्यो भने शिखाले सक्यो भन, आफै भन नि त्यसरी। अनुजाले सक्यो भने अनुजाले सक्यो भन, किरणले सक्यो भने किरणले सक्यो भन, मलाई थाहा हुन्छ, सजिलो हुन्छ। नवीनले सक्यो भन अथवा लडाङले सक्यो भन्नु पर्यो। कसैको सक्यो? अनुजा तिमल सिन्हाले पिएचपी लेखेछ। किन सर पिएचपी लेख्ने होइन सर? हो पिएचपी मात्रै लेखेर हुन्छ त, पुरै कोड लेख्नु परेन। खोइ कसैले सकेन? तिमीलाई यति सानो यति छोटो कोड दिँदा नि यत्रो बेर लगाउँछु। जम्मा 7वटा एलिमेन्ट राखेर एउटा एरे बनाऊ भनेको छु, जे राखे पनि हुन्छ। इन्टिजर, क्यारेक्टर, फ्लोट, डबल स्ट्रिङ राखेर गर। जिनाजीले पनि सक्नु भएको छैन? सबिनजी, समीरजी हुनुहुन्छ क्लासमा? समीरजी हुनुहुन्छ त क्लासमा? सक्यो? खोइ त छैन कि क्या, बोल्दैन त। माइक्रोफोन अनम्युट गर बोल्दैछौ भने, बोलेन भने छैन भन्ने बुझ्नु पर्यो। सर भन। सर त्यो हाम्रो प्रिन्ट गर्दाखेरि लोकल होस्ट अनि त्यो डिरेक्टरीको नाम होइन सर, एचटी डक्स भित्रको भनेको तिमीले युआरएलमा लेख्ने भनेको? हजुर सर। युआरएलमा लोकल होस्ट लेख्नु पर्यो पहिलो, त्यसपछि स्ल्यास, अनि तिमीले कुन डिरेक्टरी बनाएको छौ नाम भन त। डिरेक्टरी राजीव.बाडे वेब छ सर। राजीव.वेब, बाडे वेब राजीव.बाडे वेब लेख, अनि त्यो स्ल्यास लेख, त्यसपछिको त्यो डिरेक्टरी खुलिहाल्छ। त्यो डिरेक्टरी खुलेपछि त्यहाँभित्र जुन फाइल सेभ गर त्यो फाइल खोल, अहिले लेखेको फाइलको नाम। पार्स इरर भनेको मेरो प्रोग्राम नमिल्या हो सर। तिमी त्यो कोड त्यहाँ पेस्ट गरेर हेर्छु म।
कोड पेस्ट गर न, यसरी किन कुरा गरिरहनु र कोड पेस्ट गर न, म हेरिहाल्छु नि। पेस्ट गरिसकेँ सर मैले। गरिसकेछौ? ओके राजीव जी एरे 5, 55.5, टेबल, 67, सेमिकोलन चाहिँ खोइ त नि, एरेको लास्टमा सेमिकोलन लेख्नु पर्दैन त? यता हो सर। लास्टमा सेमिकोलन लेख्नु। ल ठिक छ, अब मिल्छ यो। अब मिल्छ सर। मिल्छ। पेज खोला त, खुल्छ अब। मिलायो र सर, मलाई अचम्म लाग्यो। मिल्यो त अनि मिल्दैन त? अनलाइनमा रमाइलो हुन्छ नि पढ्नलाई। तिमीले प्रोग्रामिङ सब्जेक्ट त अनलाइनमै सजिलो हुन्छ क्या पढ्नलाई। तिमीहरू क्लासमा त अब कपी पनि ल्यापटप बोकेर आउँदैनौ, भारी भइहाल्छ तिमीहरूलाई। यहाँ त सजिलो हुन्छ नि, होइन र? मलाई चाहिँ सजिलो लागिरहेछ है। तिमीहरू धेरैजनाले गरिरहेछौ क्या, जस्तो क्लासमा जति कम धेरैले गरिरहेछ क्या यहाँ, त्यो चाहिँ एउटा राम्रो लागिरहेछ, राम्रो फिडब्याक। मैले त अब पछि पनि क्लास लिनु पऱ्यो भने त तिमीहरूको प्रोग्रामिङ क्लास त म त अनलाइन नै लिन्छु होला। भयो राजीव, रन गरेर हेऱ्यौ नि होइन? पेज हेऱ्यौ नि होइन? इन्टरप्रेट गरेर हेऱ्यौ, भेट्यौ? गर्दैछु सर, गर्दैछु। हुन्छ, मिल्छ यो तिम्रो सिन्ट्याक्सहरू, कहीँ प्रब्लमै छैन। अरू कोही? समीर त रहन्छ क्लासमा, ऊ लगइन गरेर भागेछ, छोडिदिउँ। शिखा सर भयो सर, भयो सर। भइहाल्छ। शिखाको सर सक्यो? अब त्यो होरिजन्टली ल्याउनलाई चाहिँ एचआर राख्नु पर्यो होइन सर? बिचमा लाइन ब्रेक गर्न चाहिँ डिस्प्ले गर्न मन लाग्छ नि, एचआर राखिदियो। त्यो म सिकाउँछु पछि, सबै लिस्टमा डिस्प्ले गर्न, टेबलमा डिस्प्ले गर्न म सिकाउँछु। हामीलाई चाहिन्छ नै कि त्यो। अहिले तिमीलाई एरे मात्रै सिकायो क्या अहिले। तिमीले ट्राई गरे नि हुन्छ, केही बिग्रिँदैन। ट्राई गर्नु त झन् राम्रो नि। मैले 2 तरिकाले एरे बनाउन सिकाएको छु तिमीलाई। एरेको इलिमेन्ट पनि डिस्प्ले गर्न सिकाएको छु। सबै याद गर्नु पर्यो, आफै ट्राई गर न, प्र्याक्टिस गर, हेर। अहिले गर न, अरू यत्रोजनाले गरुन्जेलमा तिमीले अरू धेरै कुरा प्र्याक्टिस गर्न भ्याउँछौ नि। मैले भनेको कुरा हेर्न भ्याउँछौ, त्यसले तिमीलाई फाइदा गर्छ क्या। हजुर सर। अब एकजनाको हेरौँ, अनि म नयाँ कुरा पढाउँछु, फेरि थप्छु। तिमीहरू यहाँ यत्रोजनालाई कुरेर बस्नु पनि भएन। जिनाजी हुनुहुन्छ? जिनाजीको सक्यो? आज किन अल्छी भइरहेछ निन्दहरू? निक्की पनि छ जस्तो छ क्लासमा, खोइ त। नवीन पनि रहेछ क्लासमा, खोइ नवीन। नुर्बु, रुमनजी, सबिनजी, सुमन। 19 जनामा 1 जना पनि बोल्दैन हो। कस्तो रमाइलो। ल ठिक छ। निक्कीले के भन्यो? मेरो बत्ती नै छैन, मैले डाटाबाट फोनमा क्लास हेरिए मात्र ल ठिकै छ। त्यो क्लासको होमवर्कमा मैले राखेको कुरा पछि गर न, पछि गरे पनि हुन्छ। ओके, म त्यसो भए अगाडि बढेँ। भनिदेऊ न, त्यस्तो हुँदाखेरि भनिदेऊ। अनि यहाँ कुरेर बस्दैनौँ नि हामी, अनावश्यक किन समय खर्च गर्ने? तिमीहरूले गर्छौ भनेर मैले समय दिएको त हो नि। ओके, म तिमीसँग अगाडि बढेँ। त्यसो भए हामी अब कुरा गरौँ। हामीलाई एरे बनाउन आयो, एरेमा कन्टेन्ट डिस्प्ले गर्न आयो होइन? अब म तिमीसँग आज एरेको टाइप्सको बारेमा कुरा गर्नुभन्दा अगाडि पहिले अर्को एउटा लुपको बारेमा पनि कुरा गर्छु है त। यही जुन मैले अहिले दिएको क्लासवर्क छ, यही क्लासवर्कलाई नै काम गरौँ जस्तो लाग्यो मलाई। यसैमा बसेर काम गर्छु। यही क्लासवर्क तिमीले देखे पनि रहेछौ होइन? यही क्लासवर्कमा काम गर्नु पर्यो। त्यो गरेँ मैले तिमीलाई फर इच लुपको बारेमा कुरा गर्न आँटेको। अर्को एउटा लुप छ, तिमीले फर इच भन्ने नाम त सुनेको होला नि होइन? कि सुने छैनौ? सुनेछौ कि छैनौ? फर इच भन्ने नाम सुनेछौ? जावा पढ्दाखेरि त्यहाँ फर इच भन्ने नाम आउँछ क्या। फर इच भेरिएसन छ नि फर लुपको। फर लुपलाई फर इच भनेर पढिन्छ कि त्यहाँनिर, कि याद छैन? भर्खरै पढायो हो त जावा, 3rd सेमेस्टरमा। छैन है? कस्तो नरमाइलो क्या तिमीहरूको त।
ओके, म तिमीसँग फर इच लुपको बारेमा कुरा गर्छु। जस्तो मैले यहाँनिर सोधेको जुन एरे छ, ल एरे भनेको एउटा मिक्स एरे, मैले नामै मिक्स राखिदिएँ हैन। मैले एरे बनाएको छु, यसमा 7 कतिवटा इलिमेन्ट छ यहाँनिर, 7 वटा भनेको छु मैले। 7 वटा इलिमेन्ट राखिदिउँ। मैले 1, 5, 78.5, 89.6 कतिवटा भयो, 4 वटा भयो, 5 वटा राखौँ। क्यारेक्टर भने नि स्ट्रिङ भने नि कुरा एउटै हुन्छ यहाँ, तर क्यारेक्टर भनेको भएर चाहिँ एउटा मात्रै डेटा राखेर मैले क्यारेक्टर भयो। अब धेरैवटा डेटा राखेपछि यो स्ट्रिङ भयो हैन। हियर इज समथिङ, जे भनौँ त्यो तिम्रो इच्छा हो। तिमीले डेटा राख्न सक्ने भयो। 1 2 3 4 5 6 वटा भएछ। फाइनली अर्को एउटा डेटा राखौँ। ल मैले @ भन्न रुचाएँ हैन, जे राखे पनि भयो, त्यो तिम्रो इच्छा। मैले मिक्स गरेँ है त। अब सबै किसिमको डेटा हामीले यहाँ राखेको छौँ, सबै किसिमको डेटा राखेको छौँ। यसलाई डिस्प्ले गर्नु पर्यो भने तिमीले भर्खरै पढेको फर लुपबाट यसलाई करेक्टली डिस्प्ले गर्न सकिहाल्छौ। कसरी डिस्प्ले गर्न सक्ने भयो? $i = 0, i लेस देन कतिवटा क्यारेक्टर, कतिवटा डेटा छ यसमा? 7 हरेकचोटि गन्नलाई झर्को भयो नि हैन। त्यसको लागि चाहिँ म अहिले एउटा लेन भन्ने भेरिएबल बनाएँ। हामीसँग काउन्ट भन्ने एउटा फङ्सन छ क्या। यो फङ्सनले चाहिँ एरेमा कतिवटा इलिमेन्ट छ गनिदिन्छ क्या। यति भयो भने चाहिँ अब के गर्न पाइयो भने चाहिँ यो मिक्समा कतिवटा छ गन्ने भयो यसले हैन। यो काउन्ट यसमा मिक्समा भएको यसले काउन्ट गर्छ भनेपछि यहाँ 7 वटा छ भने यसले 7 दिने भयो। हरेकचोटि किन गनिरहनु र हैन। अनि यहाँ मैले के लेख्न पाउने भए, यसरी लेन्थ लेख्न पाउने भए हैन। i लेस देन लेन्थ भनेर लेख्न पाउने भए। यसरी लेख्न पाएपछि मलाई फाइदा भयो। अब मैले $i++ लेख्न पाउने भए। त्यहाँ हरेकचोटि गर्नु परेन। अब यसको साइज थपघट भयो भने पनि यो जुन हाम्रो एरे छ यसको साइज थपघट भयो भने हामीलाई केही प्रब्लम हुनेवाला छैन, किनकि हामीलाई त्यही काउन्ट गरेकै छौँ हैन। यसले काम गरिहाल्छ। मैले त्यो तलको कोड चेन्ज गर्नु पर्दैन। अब मैले यसको कन्टेन्ट डिस्प्ले गरेँ, त्यो डिस्प्ले गर्न सक्छु। डलर मैले के लेख्नु पर्यो, मेरो एरेको नाम के छ, मिक्स हैन। मिक्स मैले डिस्प्ले गर्नु पर्यो $i। म यसरी डिस्प्ले गर्न सक्छु। अब यिनीहरूको बिचमा स्पेस मेन्टेन गर्नलाई मैले एउटा स्पेस राखेँ। म यसरी कन्टेन्ट डिस्प्ले गर्न सक्छु। मैले यसरी डिस्प्ले गरेको कन्टेन्ट करेक्टली डिस्प्ले हुन्छ, यो तिमी हेर्न सकिहाल्छौ। मैले फर इच भनेर लेखेको छु। फर इच मैले लेख्न बाँकी छ, मैले लेखेको छैन है। म लेखेर देखाउँछु तिमीलाई। पहिले म यो कोडको एक्जिक्युसन गर्छु। यो कोड हेरौँ, तिमी हेर, त्यसपछि अनि अगाडि बढौँला, थपौँला है अर्को लुप लेख्ने कुरा। मेरो फाइलको नाम के पो छ, यहाँ मैले के राखेको छु छोडिदिउँ, मैले याद पनि गर्दिनँ। मैले डिरेक्टरी खोल्छु। मैले अहिले भर्खर बनाएको फाइलको नाम फर इच छ। यहाँ हेर, मैले करेक्टली यो 7 वटा इलिमेन्ट डिस्प्ले गरेँ। यसले काम गर्छ, यो तिमी यहाँबाट देख्न सक्छौ। अब हामी त्यसो भए यसलाई अर्को भेरिएसनको लुप लेखौँ। फर इच लुप भन्ने छ हामीसँग। तिमीले जावा सम्झेको रहन्छौ। जावामा चाहिँ कसरी लेखिन्थ्यो भने, जावामा कसरी लेखिन्थ्यो याद छ? जावामा चाहिँ अब डेटा टाइप लेखिन्थ्यो यो ठाउँमा। कसैलाई याद छ भने सजिलो हुन्छ भनेर मैले लेख्न खोजेँ मात्रै हो। अनि भेरिएबल बनाइन्थ्यो एउटा यहाँनिर, अनि कोलन भन्ने सिम्बल युज हुन्थ्यो जावामा, अनि एरेको नाम युज हुन्थ्यो यहाँ। कसैलाई याद छ भने फर लुप यसरी लेखिन्थ्यो, फर इच लुप भन्थ्यो यसलाई जावामा। याद छ यो? याद छैन? याद छैन भने पनि छोडिदेऊ, तिमीलाई काम लाग्यो, यति भयो नि याद भयो भन्ने कुरा हो। यो जावामा यसरी लेखिन्थ्यो, यही भर्जनको। अब यस्तै किसिमको भर्जन हामीसँग PHP अभाइलेबल छ। PHP मा चाहिँ हामी फर इच नै भन्छौँ र लेख्छौँ पनि फर इच नै। फर इच लेख्ने शैली के हो भने, फर इच र फरको फरक एउटा कुरा सुनिहाल। यो जावामा पनि पढाएको थियौ, सुनेकै छैन जस्तो गर्यौ तिमी, सबैजना चुप लाग्यौ। फर इच लुपले चाहिँ के गर्छ भने कुनै पनि एरेमा भएको इलिमेन्ट्सहरूलाई इटरेट गर्छ। भन्न खोजे जतिवटा इलिमेन्ट छ हरेकचोटि, पहिलोचोटि फर्स्ट इलिमेन्ट, दोस्रो पालि दोस्रो इलिमेन्ट, अर्को पालि तेस्रो इलिमेन्ट गर्दै इलिमेन्टलाई नै इटरेट गर्छ। तर फर लुपले चाहिँ के गर्छ भने इन्डेक्सलाई इटरेट गर्छ। फर्स्ट पोजिसन, सेकेन्ड पोजिसन, थर्ड पोजिसन भन्छ क्या फरले चाहिँ। त्यसैले फर युज गर्दाखेरि चाहिँ हामीले लोकेसनलाई हामी इटरेट गरेर हुन्छौँ भने चाहिँ हामी फर इच युज गर्दा चाहिँ इलिमेन्टलाई नै इटरेट गरेर हुन्छौँ। त्यसैले फर इच युज गर्दाखेरि हामीले कतिवटा इलिमेन्ट छ भनेर हामीले पहिले नै पूर्व जानकारी लिइरहनु पर्दैन। यसको फाइदा हो त्यो। हामीले मेरो एरेको नाम के हो, मिक्स। मैले यसरी लेख्न पाउँछु फर इचमा चाहिँ। एज भन्ने किवर्ड छ, मिक्स भन्ने एरेलाई मैले एउटा इलिमेन्टको रूपमा कन्भर्ट गर्छु। हरेकचोटि एउटा इलिमेन्ट यहाँबाट निस्किन्छ, त्यसैले मैले नाम पनि इलिम नै लेखेँ। ठिक छ, मैले यसको कन्टेन्ट डिस्प्ले गर्न सक्छु कि यसरी। अब सक्यो, यति लेख्ने हो, यसमा अरू केही लेख्नु पर्दैन। तिमीले सिम्पल मिक्स एज एलएम भनेको यो जुन भेरिएबल बनाएको छौ नि एलएम भन्ने, यो भेरिएबलको नाम तिमीले जे मन लाग्छ बनाउँदा हुन्छ, तिम्रो इच्छा हो। मैले चाहिँ एलएम्स भनेर लेखेँ।
किनकि हरेकचोटि यो एरेबाट एउटा इलिमेन्ट आउँछ। यो केसमा पहिलोचोटि यो लुप घुम्दाखेरि 1 आउँछ, अर्को पालि 5 आउँछ, अर्को पालि 78.5 आउँछ, अर्को पालि 89.6। त्यसैले मैले अब डिस्प्ले गर्दा के डिस्प्ले गरे भयो, एलएम डिस्प्ले गरे भयो। मैले सिम्पली यति लेखेर डिस्प्ले गर्दै हुन्छ। मैले यसरी डिस्प्ले गरेँ नि ए करेक्टली कन्टेन्ट मलाई डिस्प्ले गर्छ। मैले ब्रेकै गरेँ ल, यहाँनिर तल्लो लाइनमै आओस्। मैले यसरी डिस्प्ले गर्न सक्छु। मैले यो बनाएको इलिमेन्ट यो अगाडिको यो फर लुपलाई मैले कमेन्टिङ गरेँ, ठिक छ। तिमीले यसरी के गर्न सक्छौ भन्दाखेरि चाहिँ यो फर इच युज गरेर कन्टेन्ट डिस्प्ले गर्न सक्छौ। सिम्पल छ, एकदमै सिम्पल। तिमीले केही पनि दुःख गर्नु पर्दैन यो लेख्नको लागि। तिमीले यहाँबाट थाहा पायो होला, मैले यहाँनिर लेखेको छु, सबैजनाले देखिरहेको होला हैन। तिमीहरूको मोबाइल स्क्रिनमा छौ भने अलि सानो हुन्छ, अलि जुम गरेर हेर, तिमीलाई सजिलो हुन्छ। मैले लेखेको कोड एकदमै छोटो रूपमा हामी यो कन्टेन्ट लेख्न सक्छौँ। फर इच लेखेर हामीले यसरी यो इलिमेन्ट भन्ने भेरिएबल यसरी बनाउन सक्छौँ। यो इलिमेन्ट भन्ने भेरिएबलले हरेकचोटि यो मिक्समा भएको इलिमेन्ट्सहरू रिट्राइभ गर्छ र यसले करेक्टली काम गर्छ। हेरौँ हो कि होइन, यसलाई एक्जिक्युट गरेर हेरौँ है त। ल हेर त, करेक्टली यसले काम गर्छ। 1 5 78.5 89.6 ए हेरी समथिङ। यसले करेक्टली के गरिरहेछ, यो कन्टेन्टलाई डिस्प्ले गरिरहेछ। यहीँ तिमी देख्न सकिहाल्छौ हैन। त्यसैले हामीलाई कुनै पनि एरेमा भएको इलिमेन्ट डिस्प्ले गर्नु पर्यो भने र इलिमेन्ट कतिवटा छ भन्ने थाहा नपाइकन डिस्प्ले गर्न मन लाग्यो भने हामी फर इच युज गर्छौँ। र अर्को भाषामा बुझ्दाखेरि चाहिँ फर इचले हरेकचोटि एरेमा भएको इलिमेन्टलाई नै इटरेट गर्छ, पोजिसनसँग मतलब राख्दैन। फर लुपले चाहिँ पोजिसनसँग मतलब राख्छ, त्यसले इलिमेन्टसँग मतलब राख्दैन। त्यसैले पोजिसनसँग मतलब राख्ने भएको भएर हामीले के गर्नु परेको हो भने इन्डेक्सिङ गरेर हामीले त्यसको कन्टेन्ट डिस्प्ले गर्नु पर्यो हो। जस्तो कि हामीले यहाँ इन्डेक्सिङ गरेर कन्टेन्ट डिस्प्ले गर्नु परिरहेछ। यहाँ हामीले इन्डेक्सिङ गर्नु परिरहेको छैन, हामीले मात्र इलिमेन्ट मात्रै हामीले सिधै रिट्राइभ गरे भयो। हामी यसरी लेख्न सक्छौँ है। मैले फर इच लुप पढाइसकेपछि तिमीलाई मैले फर इच लुपको एउटा क्लास वर्क दिनुपर्छ। अब चाहिँ 5 मिनटमै गरौँ, जसले गर्न सक्छ त्यसले 5 मिनटमै सबमिट गरौँ। तिम्रो क्लास वर्क फेरि म वान नोटमै राखिदिन्छु, तर त्योभन्दा अगाडि मैले यहीँनेरि तिमीलाई क्वेसन लेख्छु। त्यो जतिन्जेल म त्यहाँ सेटअप गर्न भ्याउँछु। राइट PHP program to store 20 float integers 20 integers in an array and display the ends using for each loop। ल त यो काम तिमी अहिले गर्छौ। तिमी यो काम गर्छौ, सबमिट मलाई क्लास नोटबुकमै गर्छौ है त। खै सर क्लास वर्कमा त आएको छैन त सर। त्यही त म सेटअप गर्छु, क्वेसन त्यही भएर त त्यहाँ लेखिदिएको त। तिमी अर्कोतिर टाइप गर न अनि यता ल्याएर पेस्ट गर। मैले सेटअप त गर्नु पर्यो नि हौ। एकै समयमा म कसरी दुईतिर काम गर्नु त। इन्टिजर्स भने चाहिँ सबै नम्बर होइन सर, म त यस्तो कुरामा कन्फ्युज छु। होल नम्बर। सर असीम जोशी भन्नेकोमा बत्ती गएर है सर, प्रेजेन्ट गरिदिनु रे। तिमीलाई एउटा राम्रो कुरा भनिदिन्छु ल म। हजुर सर। तिमीहरू किन एटेन्डेन्समा डराउँछौ? खै सर त्यही भने टिम्सको एउटा राम्रो पक्ष, सुन्दर पक्ष के हो भने तिमीले एकचोटि आएर क्लास जोइन गरेको छौ भने तिमी कति बजे क्लास आएको हो अनि कति बजे क्लास छोडेको हो भन्ने कुरा टिम्समा रेकर्ड बस्छ, टाउको दुखाउनै पर्दैन। होइन उसले भनिरहेको थियो क्या सर, भर्खर मेसेज पठाएको थियो। ठिक छ, त्यसो भन्दैौ न, मैले तिमीहरू सबैलाई जानकारी पनि गराइदिएको। एकचोटि तिमी मिटिङमा आइसकेपछि तिमीले बोल्नै परेन, तिम्रो इन्फर्मेसन थाहा हुन्छ। तर तिमीहरूले अब त्यसैलाई दुरुपयोग पनि गर्छौ। जस्तो अघि समीर राजकर्णिकार भन्ने मान्छेले दुरुपयोग गरिरहेको थियो। ऊ थियो त्यहाँनिर तर ऊ थिएन भन्न खोजा। उसको आइडी लगइन छ तर ऊ मान्छे छैन, नभएको भएर मैले बोलाउँदा ऊ बोलेन।
हो त्यही भएर यसरी हामी क्लास वर्क गरिरहेको बेलामा को छ को छैन थाहा हुन्छ। त्यही भएर मेरो क्लासमा त ढाँट्नै सक्दैन तिमीले। मलाई त्यो चासो पनि छैन, तिमी आए पनि नआए पनि मलाई टाउको दुखाएको विषय होइन। ओके, मैले सेटअप गरिदिइसकेँ। फर इच लुप भन्ने मैले पेज बनाएको छु, त्यो पेज क्लास वर्क क्रिएट गरेको छु। क्लास वर्कमा गएर हेर फर इच लुप भन्ने भेट्छौ, तिमीले लेखेको एन्सर त्यहीँ गएर पेस्ट गरिदेऊ अनि म त्यहीँ हेर्छु है त। कसको सक्यो मलाई भन। हामीलाई हतार छैन, तिमीलाई मैले पर्खिरहेको छु, तिमीलाई लेख्ने समय दिइरहेको छु हैन। हामीले जसरी फेस टु फेस मोडमा क्लास लिन्छौँ तिमीलाई मैले समय दिन्छु, त्यो समय म दिइरहेको छु हैन अनलाइन सेसनमा। त्यही भएर तिमीले आफूले लेखेको कुरा त्यहाँ पेस्ट गर, त्यो रेकर्ड पनि बस्छ क्या, तिमीलाई सजिलो हुन्छ, दीर्घकालमा फाइदा पनि हुन्छ यो। त्यही भएर क्लास लिनलाई इन्टरनेट कनेक्सन चाहिँ अलिकति राम्रो चाहिन्छ। अघि मेरोमै पनि इन्टरनेट कनेक्सन प्रब्लम भएको बेला मेरो आवाज तिमीले सुनेनौ होला हैन। र कहिलेकाहीँ अनस्टेबल हुनु ठिकै हो, तर सधैँ त्यस्तो हुन्छ भने चाहिँ केही न केही सल्युसन चाहिँ खोज्नुपर्छ है। यो समयमा अरू कसैले इन्टरनेट चलाउँछन् नचलाऊ भन्नु पर्यो, घरमा सेयर्ड हो भने। सर भन। त्यहाँ पेस्ट मात्र गर्दा हुन्छ हैन? हुन्छ हुन्छ, पेस्ट मात्रै गरिदेऊ भइहाल्छ। भयो सर। ठिक छ, तिम्रो मैले पाइसकेँ। यसरी नै हालिदिएको 1 2 3 ल ठिकै छ। ए एज बी बी डिस्प्ले गरेर मिल्छ, ठिक छ। तिमीलाई मैले अघि एउटा लुप सिकाएको थिएँ नि, त्यो लुप युज गरेर गरेको भए राम्रो हुन्थ्यो। यहाँ 1 देखि 20 सम्मको डेटा हाल्नलाई। सर मैले नि गरेँ सर। नाम भन न। सबिन। सबिन। ओके, तिमीले पनि 1 2 3 4 20 लेख्यौ ल ठिक छ। त्यो की भन्ने चाहिँ किन लेखेको? की चाहिँदैन? कहाँ चोर्यो कि क्या? होइन सर, होइन। सबलाइन टेक्स्टबाट गर्दाखेरि आएको। के गर्दा? सबलाइमबाट आएको? हजुर। कस्तो रमाइलो नि, सबलाइममा त लेख्नै त पर्दैन। एउटा गल्ती छ तिम्रोमा, इकोमा तिमीले कन्क्याटिनेसन गर्न बिर्स्यौ, डटै लेख्न बिर्स्यौ। करेक्ट गरिहाल त, म हेरिहालौँ। त्यहीँ गर न, म देखिहाल्छु। भइसक्यो। ओके, अरू कसको सक्यो? अरू कसको सक्यो? 2 जनाको त पाइसकेँ मैले। तिमी जहाँ पाए त्यही जुन पाए त्यही फाइलमा त्यसरी पेस्ट नगर न। सबिनले अर्को ठाउँमा त्यत्तिकै पेस्ट गरेको छ। समीर राज करियार अहिले छ कि अहिले पनि छैन? अहिले त आएछ त। कि अघि पनि थियो? कि अघि पनि थियो? ल ठिक छ, समीरजीको ठिक छ। अरू योगेन्द्र रावल भन्ने मान्छे छ कि छैन? ओके, ल ठिकै छ। हामीले मैले 4-5 जनाको हेरिहालेँ, त्योभन्दा बढी हेर्नु पनि पर्दैन, ठिकै छ। मैले भन्न खोजा तिमीहरूले बुझेछौ भन्ने कुरा थाहा पाएँ मैले। अब हामी अर्को एउटा कुरा गर्छु म आज तिमीसँग फाइनल्ली, अनि त्यसपछि तिमीलाई बाई बाई भन्नेवाला छु। एकै दिन कति कुरा पढाएको भन्छु होला हैन। अब यो भिडियो तिमी फेरि हेर्न सकिहाल्छौ, त्यसैले समस्या हुँदैन जस्तो लाग्छ मलाई हैन, किनकि रेकर्डेड भएको कारणले गर्दा तिमीलाई सजिलै हुनुपर्ने हो हैन। अब म तिमीसँग कुरा गर्नेवाला छु एरेको टाइप्सको बारेमा। PHP मा एरे 2 किसिमको हुन्छ
है। PHP मा हामीसँग एरे दुई किसिमको हुन्छ। त्यो दुई किसिमको एरे भनेको चाहिँ हामीले टाइप्स अफ एरे सिधै कुरा गरौँ। मैले तिमीलाई कोडमै पनि देखाउँछु, त्यसैले मैले यहीँ लेखेँ। मेरो पेज सबैले देखिरह होला। यसलाई टाइप्स अफ एरे भन्न रुचाएँ, टाइप्स अफ ए नै भन्न रुचाएँ .php। हामीलाई एरेको टाइप भनेको चाहिँ एउटा हामीसँग हुन्छ इन्डेक्स्ड एरे। हामीले जुन नर्मल्ली बनाउँछौँ नि एरे, त्यो इन्डेक्स्ड एरे हो। हामीले सी ल्याङ्ग्वेजमा पढेको एरे, जावामा पढेको एरे र अहिले भर्खरै हामीले लेखेको एरे इन्डेक्स्ड एरे हो। इन्डेक्स्ड एरे भनेको इन्डेक्सिङ मार्फत, भनेको इन्डेक्समा नम्बर हुन्छ हैन, इन्डेक्स नम्बर हुन्छ 0 1 2 3 4 भनेर जुन नम्बर हुन्छ त्यसलाई इन्डेक्स्ड एरे भन्छ। हामीसँग अर्को किसिमको एरे हुन्छ क्या, त्यो अर्को एरे भनेको चाहिँ एसोसिएटिभ एरे हो। एसोसिएटिभ एरे भनेको चाहिँ त्यस्तो एरे हो जसमा चाहिँ इन्डेक्स जुन हामी इन्डेक्सिङ गर्छौँ, इन्डेक्सिङ गर्दा चाहिँ नाम हुन्छ इन्डेक्समा, भनेको त्यहाँ 0 1 2 3 4 हुँदैन कि, त्यहाँ चाहिँ नाम हुन्छ। नाम भनेको स्ट्रिङ डेटा हुन्छ इन्डेक्सको रूपमा। कस्तो रमाइलो हैन। यो चाहिँ ठ्याक्कै त्यही भएर यसलाई चाहिँ हामी एसोसिएटिभ मेमोरीसँग पनि कम्पेयर गर्छौँ। हामीले जुन आर्किटेक्चरमा पढाएको थियौँ, थर्ड सेममा पनि पढायो होला एसोसिएटिभ मेमोरी भनेर। एसोसिएटिभ मेमोरीको आफ्नो एड्रेस हुँदैन, कन्टेन्टहरूलाई की भ्यालु पेयरमा स्टोर गरिएको हुन्छ। कुनै पनि कन्टेन्ट खोज्नु पर्यो भने की मार्फत खोजिन्छ, अनि त्यो कीबाट सर्च गरेर अनि भ्यालु फाइन्ड आउट गरिन्छ। जस्तो कि अरू मेमोरीहरूमा एड्रेसमा कन्टेन्ट एड्रेसबाट हामी चाहिँ कन्टेन्ट खोज्ने गर्छौँ भने एसोसिएटिभ मेमोरीमा चाहिँ की मार्फत हामी भ्यालु खोज्ने गर्छौँ। एक्ज्याक्टली त्यही कन्सेप्ट एसोसिएटिभ एरेको हो। एसोसिएटिभ एरेमा हामीसँग इन्डेक्समा के हुन्छ भन्दाखेरि चाहिँ म तिमीलाई एउटा एक्जाम्पल देखाउँछु, यहीँनिर हेर पनि हैन। म तिमीलाई भिजुअलाइजेसन गर्ने कोसिस गर्दैछु। मेरो स्क्रिन सबैले देखिरहेको होला सायद, मलाई त्यस्तो लागिरहेछ। मैले एउटा एरे बनाएँ हैन। त्यो एरेमा चाहिँ मैले सिम्पली के गरेँ भन्दाखेरि चाहिँ सपोज है मैले यहाँनिर 4 5 वटा एलिमेन्टहरू राख्ने कोसिस गरेँ ल, 2 टा 3 टा ल भनौँ 4 वटा 5 वटा एलिमेन्ट्स भयो यहाँ हैन। मैले यसको नाम दिएँ, यसको भ्यालु राखेँ ल, यसको एउटा केही भ्यालु जेसुकै राखे हुन्छ, त्यो तिम्रो इच्छा हो। 9 लेखेँ मैले यसमा, अलिक सानो लेखौँ ल, अलिक सानो लेखौँ, तिमीलाई हेर्न सजिलो हुन्छ। त्यो 9 लेखेँ हैन। यसमा भ्यालु मैले 10 राखेँ, यसमा भ्यालु मैले a राखेँ, यसमा भ्यालु मैले 5 राखेँ अथवा पर्सेन्टेज राखेँ ल, ठिक छ। यसमा मैले हेलो राखेँ। यो एउटा एरे छ। हामीले अहिलेसम्म पढेको कन्टेक्स्टमा के भन्छौँ भन्दाखेरि चाहिँ हामी जहिले पनि के भन्छौँ भने हामीले चाहिँ यसमा इन्डेक्स हुन्छ भन्छौँ हैन। हाम्रो इन्डेक्स एरेमा यहाँ इन्डेक्स हुन्छ। दिस इज द इन्डेक्स 0, दिस इज द इन्डेक्स 1, दिस इज द इन्डेक्स 2, दिस इज द इन्डेक्स 3, दिस इज द इन्डेक्स 4, हामी यसरी भन्छौँ। अब हामीले जुन इन्डेक्स एरे पढेको छौँ यो सबै कुरा हामीले बुझिसकेका छौँ। अहिले पनि हामीले यही काम गरिरहेको थियौँ, हामीले बनाइसकेका छौँ। अब जाउँ एसोसिएटिभ एरेको कुरा गरौँ। हामी जुन एसोसिएटिभको एरेको कुरा गर्छौँ, एसोसिएटिभ एरे भन्ने बित्तिकै चाहिँ यसको इन्डेक्सको ठाउँमा नम्बर हुँदैन कि, यसमा चाहिँ नाम हुन्छ। जस्तो कि मैले एउटा एक्जाम्पल यहाँ देखाउन चाहेँ तिमीलाई। मैले एउटा एरे बनाएँ है त, 3 4 वटा एलिमेन्ट राखेर। यसमा ल सपोज दोस्रो तेस्रो 4 वटै बनाउनु त हैन। ओहो ओके, सपोज यसमा केही एलिमेन्ट हामीले राख्यौँ हैन। यसमा हामीसँग छ ल 34 भन्ने छ, हामीसँग छ KITE काइट भन्ने छ, ठिक छ, जे राखे पनि भयो, त्यो तिम्रो इच्छा हो हैन। यसमा हामीसँग ऱ्याट भन्ने छ, यसमा हामीसँग ल 90,000 छ। अब यो कन्टेन्टको चाहिँ इन्डेक्सिङ गर्दाखेरि चाहिँ यहाँ के हुन्छ, नाम हुन्छ क्या, यहाँनिर चाहिँ हैन नाम आउँछ। जस्तो यो भनेको चाहिँ सपोज एज भन्ने हो अरे हैन, हामी यसरी लेख्न मिल्छ कि हेरे। यो भनेको चाहिँ जे भन्न मन लाग्यो त्यही है तिम्रो। ओके, एउटा गेम भन्न रुचाएँ मैले यसको हैन। ऱ्याट भनेको चाहिँ ल एनिमल भने मैले फिल्डमै यसरी भ्यालु लेख्थेँ है त। अलिक मेस हुन्छ, तिमीलाई हेर्न गाह्रो हुन्छ भनेर मैले अलिक सानो लेख्न खोजेँ। ओके, यो चाहिँ एनिमल हैन। र यो चाहिँ सपोज स्यालेरी भने है त, सिम्पल मैले यसरी लेख्न सक्छु के, इन्डेक्सिङ गर्न सक्ने भए। भन्न खोजेको एरे बनाउँदाखेरि के हुने भन्दाखेरि यो एरेको नाम सपोज है, यो एरेको नाम चाहिँ हामीसँग ल, यो एरेको नाम चाहिँ हामीसँग ए छ। यो जुन माथिको एरे छ नि, यो माथिको एरेको नाम चाहिँ हामीसँग सपोज बी छ भने हामीले यसको एलिमेन्टहरू कसरी एक्सेस गर्छौँ भन्ने कुरा म यहाँ देखाउँछु। हेर है त, यसको एलिमेन्ट हामी कसरी लेख्छौँ, बी को इन्डेक्सिङ 0 मा के छ भनेर हामी यसरी लेख्न पाउने भयो हैन त। बी 0 मा यस्तो छ,
हामीलाई बी अर्को इलिमेन्ट डिस्प्ले गर्न मन लाग्यो भने B1 भनेर लेख्छौँ, अर्को इलिमेन्ट लेख्न मन लाग्यो भने हामी B4 भनेर लेख्छौँ हैन त। यसरी हामीले लेख्ने यसरी हो। त्यसो भए यसमा हामी कसरी लेख्छौँ भन्ने कुरा हो। यो एसोसिएटिभ एरेमा चाहिँ के हुन्छ भन्ने कुरा हेरौँ। एसोसिएटिभ एरेमा चाहिँ हामीसँग के हुन्छ भन्दाखेरि चाहिँ ए भन्ने जुन एरे छ मसँग, ए भन्ने एरेमा एज भन्ने पहिलो मेरो इन्डेक्स हो भने चाहिँ मैले यसरी लेख्नुपर्छ क्या, एज। हेर है यहाँ इलिमेन्ट लेख्दाखेरि एज भन्ने भ्यालुमा के राख्ने हो यहाँ लेख्न सकिन्छ, अथवा त्यो भ्यालु डिस्प्ले गर्नलाई मैले यसरी सो अन यसरी नै म के गर्न सक्ने भएँ भन्दाखेरि चाहिँ दोस्रो भनेको गेम भन्ने छ, एमा मसँग के छ गेम भन्ने छ, म यसरी लेख्न सक्छु। भनेको यसमा स्ट्रिङ हुन्छ इन्डेक्स फिल्डमा, हामी यसरी लेख्न सक्ने भएँ। अर्को इलिमेन्ट कन्टेन्ट एक्सेस गर्नु पर्यो भने मैले यसरी एनिमल भन्ने लेख्नु पर्यो हैन। अनि मैले यसरी नै स्यालेरी डिस्प्ले गर्नु पर्यो भने मैले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यसरी नै स्यालेरी भनेर डिस्प्ले गर्नुपर्ने हुन्छ। यो हाम्रो एसोसिएटिभ एरेको कन्सेप्ट हो, ठीक छ। यो कुरा याद गर्नुपर्छ है, हामी कसरी लेख्छौँ भन्ने कुरा चाहिँ हामीले यहाँबाट थाहा पाउनु जरुरी छ। जस्तो यो केसमा हामीले यसरी लेख्छौँ है, तिमीले देख्न सकिहाल्छौ हैन। अब हामीलाई यो कुरा त हामीले अघि पढिसक्यौँ, यो कुरा त हामीलाई थाहा भइसक्यो। अब हामी यो कुरा पनि यसमा हामी यहाँ गर्नेवाला छौँ हैन। यो कुरा हामीसँग जुन छ हामीले यहाँ पढ्न आँटेको कुरा, यो कुरा हामी यहाँ पढ्न आँट्दैछौँ है त। यहाँनिर हामीले कसरी लेख्छौँ भन्ने कुरा हामीले थाहा पायौँ। अब त्यसो भए यसमा इनिसलाइज चाहिँ कसरी गर्ने त भ्याल्यु, यसमा एकैचोटि इनिसलाइज गर्नु पर्यो भने जस्तो एरेमा त हामीले यहाँ बी भन्ने एरे बनाएको थियौँ, अनि एरे भनेर ब्राकेटमा 9 10 ए पर्सेन्टेज हेलो लेखिदिने बित्तिकै 0 1 2 3 4 आफै आउँथ्यो, हामीले केही गर्नै पर्दैन थियो। यसमा त एज गेम एनिमल स्यालेरी मन लागि जेमा पनि लेख्न पाइने रहेछ। त्यसो भए त एरे भनेर बनाएर 34 कमा काइट कमा ऱ्याट कमा 90,000 त लेख्न पाइँदैन होला, त्यसले त काम गर्दैन होला हैन। के लाग्छ तिमीहरूलाई? गर्दैन सर। गर्दैन। त्यसैले अब यो सब मेटाइदिएँ मैले। अब म आएँ मेरो कन्टेन्टमा। मैले कसरी लेख्नु पर्यो भन्दाखेरि चाहिँ यसमा हेरौँ, हामीलाई एसोसिएटिभ एरे बनाउनु पर्यो भने सिम्पली मैले अघिको कुरा त मैले बिर्सेँ है, मलाई अब एउटा एरे यतिकै लेखेँ है त। ए भन्ने एउटा एरे बनाएँ मैले हैन। यो ए भन्ने एरेमा मैले कन्टेन्ट कसरी लेख्नु पर्यो भन्दाखेरि अब यसमा दुईटा फिल्ड हुने भयो क्या, एउटा की भन्ने फिल्ड हुने भयो, एउटा चाहिँ हामीसँग भ्यालु भन्ने फिल्ड हुने भयो। अघिकै केस मैले सम्झेसम्म लेख्ने कोसिस गर्छु ल। एज भन्नेमा मैले भ्यालु यसरी असाइन गर्नुपर्छ, एजको भ्यालु 34 कमा यसरी लेख्ने हो। मैले दोस्रो भ्यालु के लेखेको थिएँ, गेम भन्ने लेखेको थिएँ होला हैन, मलाई याद भएसम्म। मैले एरेमा यसरी भ्यालु असाइन गर्न मिल्छ क्या। दोस्रो भ्यालु के थियो, काइट भन्ने थियो। तेस्रो भ्यालुमा मैले एनिमल लेखेको थिएँ हैन। एनिमलमा मैले के लेख्न सक्ने भए, एनिमलमा ऱ्याट लेखेको थिएँ मैले हैन, त्यहाँ ऱ्याट। र फाइनल्ली मैले स्यालेरी लेखेको थिएँ, स्यालेरीमा मेरो भ्यालु कति थियो 90,000 थियो हैन त। हामी यसरी कन्टेन्टमा भ्यालु राख्न सक्छौँ, यसरी लेख्न सकिन्छ क्या। मैले एरे बनाउँदाखेरि हेर त सिम्पल मैले एरे यसरी बनाउन सक्छु। यो एसोसिएटिभ एरे हो। एसोसिएटिभ एरे बनाउँदाखेरि यसमा की र भ्यालुको पेयर हुन्छ र की र भ्यालुको पेयरलाई कनेक्ट गर्छ एरोले। यो एरोमा हेर इक्वल्स टु र ग्रेटर देन साइन छ, याद गर्नुपर्छ है यस्तो कुरा चाहिँ, नभए फेरि समस्या हुन्छ। लेख्दाखेरि यो कुरा चाहिँ मेन कुरा चाहिँ कसरी लेखिन्छ भन्ने चाहिँ ध्यान दिनुपर्छ। इन्डेक्समा नेम हुने भएकोले गर्दा यो स्ट्रिङ हो, त्यसैले यहाँ जहिले सिंगल कोट या डबल कोट तिमी युज गर्न पाउँछौ, त्यो तिम्रो इच्छा हो। डबल कोट या सिंगल कोट तिमीलाई जे मनपर्छ तिमी कीमा त्यो प्रयोग गर्न सक्छौ। भ्यालु चाहिँ अब स्ट्रिङ हो भने डबल कोट या सिंगल कोट, अब डेटा नम्बर हो भने सिधै नम्बर लेख्न सकिने भयो। अब यसलाई हामीले एक्जिक्युट गरेर हेरौँ। एक्जिक्युट गरेर हेर्नको लागि मैले लुप लेख्न पाएँ भने कति रमाइलो हुन्थ्यो होला नि। एउटा मात्र एलिमेन्ट डिस्प्ले गरौँ ल पहिले, अनि लुपमा जान्छु म। एउटा मात्र एलिमेन्ट डिस्प्ले गर्नु पर्यो भने अघि भनेको कहानी मिल्छ कि मिल्दैन पनि त चेक गर्नु पर्यो नि हैन। मैले ल एनिमल डिस्प्ले गर्न मन लाग्यो भने मैले यसरी लेख्छु कि मैले इको एनिमल भनेर लेखेँ भने यसले के डिस्प्ले गर्छ, मलाई ऱ्याट डिस्प्ले गर्छ हो कि हैन हेरौँ है त। यसलाई हामी रिफ्रेस गरेर हेरौँ, पेजमा जाउँ। मैले पेजको नाम फरिच लुप होइन, मेरो पेजको नाम के छ यहाँनिर, टाइप्स अफ एरे भन्ने छ। मैले यसलाई खोलेँ, यहाँ हेर त ऱ्याट भन्ने डिस्प्ले भइरहेछ, तिमी करेक्टली देख्न सक्छौ। यहाँनिर यसले आउटपुट देखाइरहेछ हैन त। त्यसैले हामीले लेख्न खोजेको कुरा बुझ्यौँ होला, हामीलाई कसरी लेखिन्छ भन्ने थाहा भयो होला। अब यही कुरा चाहिँ मैले एक एकवटा इन्डिभिजुअल इलिमेन्टमा होइन कि मैले चाहिँ डिस्प्ले गर्नु पर्यो लुप युज गरेर भने मसँग फरिच चाहियो क्या। अघि भर्खर लेखेको जुन फरिच लुप छ नि त्यो फरिच यहाँ काम लाग्छ। मलाई कसैले गाइड गर न, फरिच लुपमा अब यहाँ के लेख्नुपर्छ डिस्प्ले गर्नलाई। $a एज मैले एउटा इलिमेन्टको भ्यालु चाहिएको छ, त्यसैले मैले भ्यालु भन्न रुचाएँ। यहाँ खासमा मिनिङफुल नामै दिन खोजेको है मैले। जस्तो यहाँ कसरी लेखिन्छ भन्दाखेरि चाहिँ हामी
यो जुन हामीले एरे बनाएको छौँ नि एज र यो 34 भनेर यसमा यो एज भनेको चाहिँ हाम्रो की भन्छ यसलाई अनि यसलाई चाहिँ हामीले भ्यालु भन्छौँ क्या त्यसैले यो की र भ्यालु भएकोले गर्दा यसलाई की भन्ने यसलाई चाहिँ भ्यालु भन्छौँ त्यही भएर यहाँ लेख्दाखेरि यो की चाहियो भने म यहाँ की नै रिट्राइभ गर्छु की पनि अघि एकजनाले पठाइरहेको थियो भ्यालु भनेर रिट्राइभ गर्नु पर्यो नि म भ्यालु भनेर लेख्छु यो नाम तिमीले भ्यालु नै लेख्नुपर्छ जरुरी छैन जे लेखे पनि हुन्छ तर म मिनिङफुल होस् भन्नलाई लेखिरहेको छु अब मैले डिस्प्ले गर्न चाहेँ यो इलिमेन्टको कन्टेन्टहरू मैले सिधै डलर भ्यालु लेखेँ भने यसले अटोमेटिकल्ली यो कन्टेन्टहरू डिस्प्ले गर्छ फर इच लुप यहाँ हामीलाई जहिले काम लाग्छ एसोसिएटिभ एरेको कन्टेन्ट फर लुप युज गरेर डिस्प्ले गर्न सकिँदैन त्यसैले फर इच लुप तिमीले जान्नै पर्छ र यो किसिमको एरे हामी वेबमा सबभन्दा बढी प्रयोग गर्छौँ किनकि हामीले पछि बुझ्दै पनि जान्छौँ किन एसोसिएटिभ एरे बन्छ अनि एसोसिएटिभ एरेको लागि फर इच लुप कति सजिलो हुन्छ भन्ने कुरा हामी प्रयोग गर्दै गएपछि अझ अभ्यस्त पनि हुन्छौँ होला है त यसलाई हेरौँ काम गर्यो कि गरेन भनेर चेक गर्नलाई टाँसिएरै आओस् केही छैन अहिले यो टाँसिएरै आउँछ हैन मैले डिस्प्ले गर्दाखेरि मेन्टेन गर्नु पर्यो स्पेस भने म यहाँनिर ओके ब्रेकै राखिदिउँ न्यू लाइनमा जानको लागि यसले काम गर्छ करेक्टली हामी यसरी लेख्न सक्छौँ है हामी यसरी 34 काइट ऱ्याट 90,000 लेख्न सक्छौँ यसले करेक्टली काम गर्छ मैले आज तिमीसँग एसोसिएटिभ एरेको बारेमा कुरा गरेँ मैले तिमीसँग इन्डेक्स एरेको बारेमा कुरा गरेँ फर लुपको बारेमा कुरा गरेँ फर इच लुपको बारेमा कुरा गरेँ म तिमीलाई होमवर्क दिन्छु त्यो होमवर्क भन्ने सेक्सनमै तिमीले भेट्छौ तिमीले त्यो एक्सप्लोर गर्नु भरेतिर म आजै सल्भ गरे पनि हुन्छ त्यो तिम्रो इच्छा हो सल्भ चाँडो गरेको राम्रो किनकि हामी हप्तामा जम्मा 2 दिन भेट्छौँ अब हप्तामा 2 दिन भेट्दा पनि यति हामीले पढेनौँ भने हामीले तिमीले फेरि यो 3 दिन 4 दिनमा काम पाउँदैनौ अनि तिमी रिसाउँछौ मसँग यसले हामीलाई कामै दिएन भनेर रिसाउँछौ त्यसैले म होमवर्क दिन्छु त्यो होमवर्क गरेर आउने कोसिस गर्नु म त्यही लेखिदिन्छु अहिले भनिन पनि मैले थ्यांक यू क्लास थ्याङ्क यू सर Thank you, sir.